सर्वप्रथम है सम्पूर्ण हामी भारतवासी यति खुसी छौँ आज चन्द्रयान थर्डले है मुनमा साउथ पोलमा ल्यान्ड गर्यो त्यसको लागि अब जति पनि आयासारोको काम गर्ने साइन्टिस्टहरूलाई पहिला चाहिँ है धन्यवाद है दिन चाहन्छु र सम्पूर्ण भारतवासीलाई नै याद गर्छौँ र हामी गर्व पनि गर्छौँ यो कुरालाई र जुन प्रकारले आज यहाँ हाम्रो सिक्किम राज्यमा यो जुन प्रोग्राम आज कार्यक्रम राखिएको थियो यो चाहिँ खासमा यो चाहिँ सामान्य मुख्यमन्त्री है सिक्किम सरकारकै उपस्थितिमा हुनु हुनेवाला थियो तर केही कारणवश उहाँको व्यस्तताले गर्दाखेरि उहाँले मलाई यहाँ पठाउनु भयो र म उहाँको आदेश अनुसार म यहाँ उपस्थित छु र यो खास कार्यक्रम चाहिँ आज चाहिँ चेक्सहरू वितरण गर्नु थियो है जति पनि लाभार्थीहरू थिइन् है जति पनि मुख्यमन्त्रीको जनता भेट कार्यक्रममा उहाँले भेक भेकमा भेट्नुभएको थियो जस्तो प्रकारले वेस्ट सिक्किममा पनि भेट्नुभएको थियो साउथमा नर्थ सिक्किम है इस्टमा ती व्यक्तिहरूको जति पनि व्यक्ति भन्नाले जसलाई जरुरत थियो जसले जरुरतमन्द थियो जसले माग चढाएको थियो ती व्यक्तिहरूलाई विभिन्न प्रकारको माग थियो कसैको घर बिग्रेको थियो कसैको निजी आफ्नो व्यवसायहरू छुटिएको थियो है कति नानीहरू पढ्न नपाएर पढ्न नपाएको थियो र तीहरूको मागहरू थियो पढ्न नपाउने नानीहरूले पढाइदिनु भन्ने माग थियो है जस्तो प्रकारले घरहरूको माग थियो घरको मेन्टेनेन्स माग थियो वाल गइएको थियो है त्यसपछि एन्टी इरोजन वर्कबाट पनि यो काम थियो र सिएमडिजी जति पनि चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट यो आज चेक वितरण भएको थियो र यो चेक वितरणको कार्यक्रममा म लगायत मुख्यमन्त्री कार्यालयको सचिव है सर म्याडम अनि अतिरिक्त सचिव अनि कल्चरल डिपार्टमेन्टको सचिवद्वारा यो कार्यक्रम चाहिँ हामीले गऱ्यौँ है र मैले जतिवटा 100 चेकहरू लाभार्थीलाई मैले वितरण गरेँ भने उपरान्तको चेकहरू चाहिँ हाम्रा अरू सचिव है दुईवटै मुख्यमन्त्री कार्यालयको सचिव अनि है हाम्रो कल्चर डिपार्टमेन्टको सचिवको हातबाट वितरण हुन गइरहेको छ र खासै यो चाहिँ अब प्रोग्राम राख्नको कारण चाहिँ हाम्रा जुन चाहिँ अभिभावक हाम्रा सिक्किम सरकार है नाइकी हुनुहुन्छ उहाँले चाहिँ अब दुःख देख्नु सक्नुहुन्न म त्यही भन्छु र हामी जनता पनि यति साह्रो खुसी अब छौँ मलाई लाग्छ जनताहरू सबै खुसी छन् दुःखको घडीमा मुख्यमन्त्री जहिले पनि भेटाइन्छ र है भनिन्छ नि अब मुख्यमन्त्रीले भन्ने गर्नुहुन्छ उहाँ चाहिँ चिफ मिनिस्टर नभएर चाहिँ उहाँ चाहिँ चिफ सर्भेन्ट हो भनेर भनिएको छ र त्यसरी त त्यही काममा चाहिँ उहाँ लाग्नुभएको छ र त्यही मुताबिक आज यसरी चेक चाहिँ वितरण भएको र अब जति पनि आजसम्म आज मात्रै होइन लास्ट टाइम पनि बाँच्यो अब 2 त हामीले है कोभिडमा कोभिडको जुन चाहिँ कोभिड-19 है वैश्विक महामारी साह्रै चुप्प धप्प थियो है त्यति बेला पनि अब मुख्यमन्त्रीले आफ्नो कार्यालयबाट काम त गरि नै रहनुभयो है जति पनि बिमारीहरूलाई त्यति बेला पनि बिमारीलाई उहाँ आफै स्वयं गएर पनि हेर्नुभयो है त्यो तपाईँहरूलाई सबैलाई ज्ञात भएको कुरा हो त्यसको बादमा अब यो खालको जुन चाहिँ काम छ है बिमारीलाई चेक बाँट्ने होइन जति प्रकारले पहिरो पीडितहरूलाई बाँट्ने नानीहरू पढ्न नसक्ने नानीहरूलाई हेल्प गरिने यो कार्यक्रम भइरहेको छ र आजसम्म तपाईँले भनेअनुसार धेरैजनाले नै यो मतलब यो फेसिलिटिज यो जुन चाहिँ सुविधाहरू उहाँहरूले पाएको छ सहयोग पाउनु भएको छ र म उहाँहरूलाई जति पनि सहयोगी जति पनि सहयोग थाप्नुभयो है म भन्छु मुख्यमन्त्रीको माया है उहाँले कोसिली यो दिनुभएको है यो कोसिली थाप्नेहरूलाई अब कोसिली त दिनुभयो है बाउले एउटा अभिभावकले एउटा है प्यारेन्ट्सले त कोसिली थाप्नेहरूले पनि अब इन रिटर्न है यो कोसिलीलाई चाहिँ म त अब एउटा है मेरो भन्नको अर्थ त म पनि एउटा जनता मैले देखिरहेछु र हाम्रोमा के छ भन्दाखेरि चाहिँ हामी मान्छेले चाहिँ गुण बिर्सिँदैनौँ सिक्किमको मान्छे भयङ्करै मलाई राम्रो लाग्छ म पनि सिक्किमेको नाताले हामीले चाहिँ कसैले गुण गरेको छौँ हामीले चाहिँ इन रिटर्न गुणै गर्नुपर्छ भन्ने भन्नाइ छ र त्यसरी त अब मुख्यमन्त्रीले गुण सप्लाई लगाउनु भएको छ र आउने दिनमा उहाँहरूले गुण फर्काउनुहुन्छ भन्ने मैले चाहिँ एकदमै आशा भरोसा साँचेको छु जति बेला अब हामी पनि म पनि जस्तो सोसियल मिडियामा अब त्यस्तो एक्टिभ त होइन तर फुर्सद पाएँ कि म पनि हेरिहाल्छु है कोही बेला म प्रोग्राममा नजाँदा लाइफमा पनि म बसिहाल्छु र त्यति बेला कतिजनाले अब म दोषी त भन्दिनँ है कतिको विचार हो है कतिको अब क्रिटिक्स भन्छ नि है कतिले अब त्यो कुरालाई मात्रै हेर्ने गर्दछ अब त्यो आफ्नो आफ्नो सोच हो होइन डेमोक्रेसीमा सोच्नु पनि पाउँछ ती व्यक्तिहरूले कतिले भन्छन् है खालि त्यो फलानाले मात्रै पायो खालि है अगाडि जानेले मात्रै पायो हामीले पाएनौँ भन्छौँ तर म के भन्नु चाहन्छु भन्दा अहिलेको मुख्यमन्त्री न धर्म न जात है न वर्ग छुटाउने व्यक्ति हुनुहुन्छ र उहाँको समक्षमा जति पनि आयो भने
आयो भने चाहिँ सबले प्राप्त गर्नुहुन्छ सहयोग र प्राप्त गर्नको लागि ती मानिसहरूले पनि कोसिस चाहिँ गर्नुपर्छ र सही जग्गालाई ढकढगाउनु पर्छ है सही जग्गामा ढकढगायो भने पक्कै पनि दरवाजा खोलिन्छ भन्ने त्यो कहावत पनि छ भनाई पनि छ र म त्यसर्थ ती व्यक्तिहरूलाई मैले यहाँ कसैलाई नाम भन्नु छैन कसैलाई मैले होचाएर है एकदम औलाएर भन्नु छैन त जसलाई पनि त्यो जरुरत छ जरुरतमन्द व्यक्तिहरूले चाहिँ सही जग्गाबाट है सही प्रोसेसबाट आउनुभयो भने पक्कै पनि तपाईँहरूले पनि त्यो सहयोग पाउनुहुन्छ भन्ने म भन्न चाहन्छु Thank you.